क्रिश्चियनिटी रिलिजन होइन, बट क्रिश्चियनिटी इज अ रिलेसनसिप, एउटा सम्बन्ध हो, प्रभु यीशु ख्रीष्टसँग गाँसिएको सम्बन्ध हो। अर्कालाई क्षमा दिँदाखेरि प्रभु यीशु ख्रीष्ट कहाँ हुनुहुन्थ्यो त्यति बेला? जब प्रभु यीशु ख्रीष्टले भन्नुभयो यी लोकहरूले, यो मान्छेहरूले केही पनि जान्दैनन्, पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भन्दा प्रभु यीशु ख्रीष्ट त्यति बेला कहाँ हुनुहुन्थ्यो? मैले संसारमा यस्तो धनी मान्छेलाई देखेँ जसकोमा पैसा बाहेक अरू केही पनि छैन रहेछ। लो कस्तो, त्यो कस्तो धनी मान्छे होला जसकोमा पैसा बाहेक अरू केही पनि छैन रहेछ? पैसा चाहिँ करोड करोड पैसा रहेछ, तर त्यहाँ एउटा सानो एउटा गाउँमा नाला बनाउनु पर्दा पनि एक कन्ची निकाल्दैन, त ऊ समाजको लागि के फाइदाको कारण भयो? पैसा त उसकोमा करोड रुपियाँ छ, तर बाइबल भन्छ नि तिमीसँग संसारको सबै प्रकारको सम्पत्ति छ, तर आफ्नो भाइलाई खाँचोमा परेको देख्दाखेरि तिमीले सहायता गर्न अरे भने त्यो तिम्रो निम्ति के बन्छ अरे? पाप बन्छ भनेर तिमीसँग संसारको सबै प्रकारको धन सम्पत्ति छ, तर तिम्रो खाँचोमा परेको भाइलाई तिमीले सहायता गर्दैन अरे भने त्यो तिम्रो निम्ति पाप हुन्छ भनेर लेखेको छ। मैले अघि भने धेरैचोटि हामीमा सब कुछ छ, पैसा छ, तर म सबभन्दा गरिब मान्छे हो, किनभने म कसैलाई मेरो सम्पत्तिबाट सहायता गर्न पनि सक्दिनँ। जिन्दगीभर ऊ बाँच्छ आफ्नो निम्ति बाँच्छ, साँगुरेर बाँच्छ। त्यही कारण मण्डलीमा पनि अथवा गाउँ समाजमा पनि हामी यो कुरालाई देखाउन सक्छौँ, हामी समाजमा बसेका छौँ भने हामी समाजको निम्ति, इष्टमित्रको निम्ति, गाउँलेहरूको निम्ति, छरछिमेकको निम्ति, प्रभुका लोकहरूको निम्ति, खाँचोमा परेकाहरूको निम्ति हामीलाई परमेश्वरले दिएको प्रशस्तद्वारा हामी केही सेवा पुर्याउन सकौँ न? उसको पैसा, उसले पाएको धन मात्रैले मात्र उसलाई धनी बनाउँदैन, तर हाम्रो उदारताको सेवाकाईद्वारा हामी मनमा हामी के छौँ? पावलले यो कुरा भनेको छ, हामी चाहिँ मनमा चाहिँ हामी धनी छौँ है भनेको छ। मतलब उसको मनमा प्रेम छ, उसको प्रेममा, उसको हृदयमा दया छ, उसको हृदयमा सबै सान्त्वना दिने। त्यस कारणले गर्दा एउटा धनी मान्छे त पैसाले धनी हुँदैन नि, केले धनी हुन्छ त्यसो भए? व्यवहारले धनी हुन्छ। तपाईँ आज प्रभुको लोक भएर तपाईँको व्यवहारमा तपाईँ कति धनी हुनुहुन्छ? तपाईँलाई बाहिरतिर जाँदा कुनै भाइले अथवा बहिनीले नराम्रो व्यवहार गरे अरे भने त्यसलाई तत्काल क्षमा दिन सक्ने छ अरे भने तपाईँ कति धनी रहेछौ? आमा कति धनी, किनभने प्रभु यीशु ख्रीष्टले जब अर्कालाई क्षमा दियो नि, अर्कालाई क्षमा दिँदाखेरि प्रभु यीशु ख्रीष्ट कहाँ हुनुहुन्थ्यो त्यति बेला? जब प्रभु यीशु ख्रीष्टले भन्नुभयो यी लोकहरूले, यो मान्छेहरूले केही पनि जान्दैनन्, पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भन्दा प्रभु यीशु ख्रीष्ट त्यति बेला कहाँ हुनुहुन्थ्यो? त्यस कारण क्षमा भन्ने, क्षमा दिनु पर्दाखेरि आफू चाहिँ केमा टाँगिएको छ? ऊ त क्रुसमा टाँगिएको छ, काँटी ठोकिएको बेलामा। त्यसले बताउँदछ हो क्षमा दिनु त सजिलो त छैन, क्षमा दिँदाखेरि आफू क्रुसमा टाँगिएको जस्तो हुन्छ, क्षमा दिँदाखेरि आफू सानो भए जस्तो हुन्छ, क्षमा दिँदाखेरि खतम हुन्छ। त्यो चाहिँ भन्छ नि विश्वासीहरूले पनि अर्कालाई क्षमा दिनु पर्दा आफू क्रुसमा टाँगिएको दशाबाट क्षमा दिउन्। प्रभु यीशु ख्रीष्टले आफू चाहिँ क्रुसमा टाँगेर उसले हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले जे गर्यो यिनीहरूले जान्दैन। र क्रिश्चियन लभ, प्रभु यीशु ख्रीष्टलाई पाएको मान्छेहरूको जीवनमा पाइने प्रेम पनि आज प्रभु यीशु ख्रीष्टको जस्तै हुन्छ अथवा हुनुपर्छ। स्टिफनुसले पनि क्षमा दिएको छ, तर स्टिफनुसले क्षमा दिँदा स्टिफनुसलाई के भइरहेको थियो? टाउकोमा ढुङ्गा बर्सिरहेको थियो, टाउकोमा टङ टङ ढुङ्गा बर्सिँदै गर्दाखेरि स्टिफनले भन्छ हे पिता, हे परमेश्वर, यिनीहरूले के गर्दैछन् जान्दैन, यिनीहरूलाई क्षमा गर। यस कारणले बाइबलले देखाउँछ नि मैले कसैलाई क्षमा दिनु पर्दाखेरि, क्षमा दिँदाखेरि चाहिँ टाउकोमा ढुङ्गा बजिरिँदा जुन प्रकारको व्यथा हुन्छ नि, त्यो व्यथा बोकेर भए पनि हामीले एकादुसरालाई के गर्नुपर्छ? क्षमा दिनुपर्छ। यो टेबलको चाहिँ जुन चाहिँ नक्सा छ नि, यो चाहिँ क्षमाको नक्सा हो। यहाँनिर प्रभु यीशु ख्रीष्टले हाम्रो निम्ति गरेको बलिदान छ। बाइबलले भन्छ जब हामी पापी नै थियौँ, वेन वी वेयर येट सिनर्स क्राइस्ट डाइड फर द अनगडली, हामी अधर्मीहरूको निम्ति प्रभु यीशु ख्रीष्ट मर्नु भयो। यस कारणले बाइबलको शिक्षा, बाइबलको नक्सालाई जब पनि हेर्दाखेरि हामी आज कहाँ छौँ? क्रिस्चियनिटी इज नट अ रिलिजियन बट इट इज अ रिलेसनसिप। क्रिस्चियनिटी रिलिजियन होइन, बट क्रिस्चियनिटी इज अ रिलेसनसिप, एउटा सम्बन्ध हो, प्रभु यीशु ख्रीष्टसँग गाँसिएको सम्बन्ध हो, प्रभु यीशु ख्रीष्टको दुःखसँग गाँसिएको एउटा सम्बन्ध हो। त्यस कारण ख्रीष्टको दुःखसँग गाँसिएको सम्बन्धमा हामी सधैँ जान्छ अरे भने हाम्रो जीवनबाट पनि आज ख्रिस्ट चाहिँ त्यसरी नै प्रचार हुनुपर्छ। कोरिन्थीको किताबमा लेखेको छ, जब जब तिमीहरूले यो रोटी खान्छौ
तब सब उहाँ नआउन्जेलसम्म तिमीहरूले के भन्छ ख्रिस्टको मृत्युलाई प्रचार गर्दछौ। अब यो वचन हाम्रो मण्डलीहरूमा बिचरा वृद्धहरूले कता कता पाएको शिष्यले यसो भन्छ, जब जब तिमीहरूले यो रोटी खान्छौ तब तब तिमीहरूले ख्रिस्ट यीशुको मृत्युलाई प्रचारदछौ भनेको छ होइन। ख्रिस्ट यीशुको मृत्युलाई प्रचारदछौ भन्दाखेरि अगाडिका बिचरा बडाहरूले पाए अनुसार बडाहरूले मेज त लिनु आयो प्रचारमा जाँदैछौ के हो तिमीहरू, यहाँ त प्रचार गर्नु भनेको छ त यो खाएर, प्रचारमा चाहिँ छैन भन्थ्यो हामीले नि त्यसै आहा हे रोटी खाए भने प्रचारमा जानुपर्छ, म त प्रचारमा जाँदिनँ त्यसो प्रचारमा नजाने भने भरे ठुलो भएर बुझेर जाँदा त कहाँ प्रचार गर्नु, डाँडामा गएर माइकमा कराउनु कहाँ भनेको रहेछ, यहाँ त के लेखेको रहेछ भने जब जब तिमीहरू यो रोटी र कचौरा खान्छौ नि आफ्नो जीवनबाट उहाँको मृत्युलाई प्रचार, आफ्नो जीवनबाट प्रचार तिमीहरूले आफ्नो जीवनबाट प्रचार, मुखबाट ट्याउँ ट्याउँ होइन व्यवहारबाट प्रचार, तिमी पनि उहाँको मृत्युसँग गएको छौ। ही डु सो फोर्थ हिज डेथ भनेर लेख्छ, तिमीले सो हुन्छ यो मेच खान्छौ होइन, प्रभुको मृत्युसँग सहभागी भएको मान्छे, मैले अघि भने नि जुत्ता तपाईँको अर्काले लगिदियो, सेवा सकेर जाँदा फुल बगान सट्टै कोपीबारी त गाउँको बाख्रा ल्याएर उदिनेछ अरे, यहाँनिर ख्रिस्टको मृत्युसँग अब तपाईँले गएर के ख्रिस्टको मृत्यु प्रचारदाखेरि के गर्नुहुन्छ, पाखुरा सुर्खाएर एकछिन प्रभुलाई चाहिँ साइडमा राख्यो अरे आज त भन्नु थाल्यो भने त तपाईँले के प्रचार्नु भयो, मृत्यु प्रचार त्यो त के प्रचार, आमा यसले त यो मान्छे झोकिरहेछ, तर प्रभु यीशु ख्रिस्टले आफ्नो मृत्युद्वारा जुन प्रचार गर्यो नि, प्रचार चाहिँ के थियो भन्दा क्षमा प्रचार गर्यो, सहनशीलतालाई प्रचार गर्यो, दयालाई प्रचार गर्यो, त्यो दया क्षमालाई चाहिँ आफ्नो जीवनबाट देखाऊ भनेर पो भनेपछि, जब जब तिमीले यो रोटी खान्छौ कसौरा पिउँछौ यी डु सो फोर्थ हिज डेथ, उहाँको मृत्युलाई प्रचारछौ तिमीहरूले। यो त जब हामी यस परिपक्वता हामी जब पनि आइपुग्छौँ नि यो काम गर्न सक्छौँ। कालिम्पोङमा एकजना ब्रदरलाई मैले भाइजीलाई देखेर मेरो जीवनमा छक्कै परेको, त्यो भाइजीको नाम हो आरसी बोल्टोपो, राँचीको ब्रदर, ऊ चाहिँ हिन्दीमा अनुवाद गर्ने, जोर्डन भाइजीले अनुवाद गर्दाखेरि ऊ अलिकति हल्का बन्यो के भन्यो, जोर्डन भाइजीले उसलाई आप बैठ जाइए, यस ब्रदर आप बैठ जाइए, कन्भोकेसन भइरहेको होला बिचरा उल्था राम्रो गरेन भनेर हकार खायो, बैठ जाइए यस ब्रदर बैठ जाइए, लास्टमा बस्दै थियो र पनि यहाँसम्म तिर बैठ जाइए, एक्लै अब जोर्डन भाइजीले प्रचार गर्यो, म चाहिँ पर थिएँ कि मलाई रिस उठ्नु थालेँ, ए सेवा गर्दा यसरी घोग्रायो भने सहनु, म चाहिँ त्यो बुढो भएको भए चाहिँ नि म त सानै थिएँ जवान थिएँ म त्यो पछाडि बसेँ बिचरा आरसी बोल्टोपोलाई त घोग्रा बैठ जाए भने कुरा चाहिँ के रहेछ, हिन्दीमा उसले इङ्ग्लिसमा भनेको कुरा उसले अलिकति हल्का प्रकारले भन्दैछ कि क्या हो कि या त उल्टा भयो कि बा मैले प्रचार गर्दा तँ किन सुत्दैछस् भनेको हो कि आपबाट लगाए। अब भोलिपल्ट म फेरि कन्भोकेसनमा गएको थिएँ, मैले सोचिरहेको थिएँ हिजो नि हौ जोर्डन भाइजीले है यस्तो रड्डी कस्तो लाज पाऱ्यो हो बिचरा हाम्रो भाइजी आरसी बोल्टो हो भाइजीलाई, त्यो भाइजी सुधो खालको कस्तो लाज पाऱ्यो भनेर त्यति हो, अब भोलि उठ्यो नि गएको त वचन दिन त जोर्डन भाइजी रहेछ, अन्त मैले अब चाहिँ आज चाहिँ कोला उठाउँदो रहेछ है, आज चाहिँ कोला भाइजीलाई साह्रो पऱ्यो उल्था गर्ने मान्छे छैन एक्लै दिन्छ होला भनेर त यसो हेर आप आइए भने को आउने रहेछ भने त्यही भाजे पो रहेछ साथी, हिजो गाली खाएर पनि फ्रन्टमै बसिरहेको रहेछ, म भए त सेवा कहाँ जान्थेँ, हिजो मलाई हकारेपछि भोलि आउँछ त्यो मान्छे, तपाईँलाई आज यहाँ जवान भाइहरूलाई बाजा बजाउँदा मैले यहाँबाट हकारिया कसले हर्काम त्यो भाइ कहाँ आउँछ त घुर्की देखाउँछ नि, मैले भरे आउन भाइ मैले सरी है भाइ भनेर मात्रै आउँछ होइन, तर त्यो आरसी बोल टोपो भाइजी त त्यहीँ बसिरहेको रहेछ कि, म त त्यो देख्दाखेरि चाहिँ छक्कै, एक प्रभुमा यस्तो पनि गर्नुपर्ने हुन्छ, यस्तो गर्नु त म त सक, तर त्यो एउटा इक्जाम्पल थियो अनि उहाँ त्यो भाइ चाहिँ आरसी पल्टो राँचीको साँच्चै एउटा आत्मिक मान्छेको उदाहरण देखाएर उहाँ मण्डलीमा, हिजो गाली खुवाएपछि त उसको त अन्धकार हुनुपर्ने, रिसले बटाडिनुपर्ने, भात पनि खानु नजानु भने भाइजीले मलाई अनादर गरे भन्नुपर्ने, तर किन सेवाकाईमा अघि आएको छ फेरि उसले फेरि त्यहाँ भोलिपल्ट फेरि यस्तो सिनहरू प्रभुको मण्डलीहरूमा गाली खान्थ्यो तर प्रभुको आत्मिक जन त्यसलाई सहन्थ्यो, त्यो प्रवृत्ति कस्तो प्रवृत्ति भन्छ चाहिँ त्यो चाहिँ युसप जस्तो प्रवृत्ति,
प्रभु यीशु ख्रीष्ट जस्तो प्रवृत्तिलाई लिएर मान्छेले प्रभुको सेवा आज पनि गरिरहेको छ। लेकिन हामीलाई पनि परमेश्वरले जीवनको सबै प्रकारको अवस्थामा हामीलाई आत्मिक परिपक्वतामा ल्याउनको निम्ति जुन मण्डली दिएको छ, मण्डलीमा सही शिक्षा, सही नक्सा, सही प्रकारको सेवकाईको सही अर्थ बुझ्न सक्यो भने आज यस्तो मान्छेहरूले चाहिँ परमेश्वरको राज्यमा चाहिँ आज के हुन्छन्, उनीहरूले मुकुटहरूलाई प्राप्त गर्नेछन्। परमेश्वरले यस्ता विचारहरूमा आशिष दिनुहोस्।